आज चाहिँ हामी म्यानेजमेन्ट सिस्टमकोबाट चाहिँ सुरु गर्दैछौँ। स्टार्टिङ विथ डे 1 हाम्रो चाहिँ आज म्यानेजमेन्ट सिस्टमको युनिट 1 छ। त्यसमा चाहिँ बेसिकली हामीले यो युनिटमा चाहिँ वाट इज म्यानेजमेन्ट, उसको जनरल कन्सेप्ट र वेयर डिड इट स्टार्ट फ्रम म्यानेजमेन्ट भन्ने कुरा चाहिँ कहिले कहाँबाट सुरु भयो, कसरी चाहिँ एज अ टपिक अफ स्टडी, सब्जेक्ट अफ स्टडी डेभलप भयो, त्यो कुराहरू चाहिँ हामीले मोस्टली यसमा हेर्छौँ। बिसाइड्स यु एज अ म्यानेजर तपाईँले के गर्नुहुन्छ काममा, होइन, अनि तपाईँको रोल के हुन्छ एज अ म्यानेजर, त्यो कुराहरू चाहिँ हामी यो टपिकमा अझै बुझ्न सो लेट्स स्टार्ट। So you can see आजको सेसनमा चाहिँ हामीले चाहिँ these are the learning objectives we have. First, explain the concept of management system and its significance in organizational effectiveness. Identify and understand the various management functions that you as a manager have to carry out, and how they are interrelated in context of business operations. And lastly, we're going to look into the various managerial roles and what are the various skills you as a manager need, to fulfill your job effectively. So these are the topics that we are going to study today. So starting with what is management system. I think we all know कुनै पनि अर्गनाइजेसनमा चाहिँ कुनै पनि अर्गनाइजेसन भन्ने बित्तिकै चाहिँ इट्स अ एकुमुलेसन अफ रिसोर्सेस है। अर्गनाइजेसन भन्ने बित्तिकै मान्छे, पिपल, we call human resource, financial resources in terms of money, and all the physical resources in terms of infrastructure, and then quite a lot of informational resources are put together to create an organization. So basically all these resources are brought together. यो रिसोर्सेसहरूलाई चाहिँ एकै ठाउँमा लिएर आइन्छ, तर यो रिसोर्सेसहरू के आफैमा चल्छ त? विल दे जस्ट गो अन इट्स ओन? यो रिसोर्सेसहरूलाई सबैलाई एकै ठाउँमा राख्दैमा अर्गनाइजेसन बन्छ त भन्दाखेरि नो है। वी निड सम वान एज अ म्यानेजर, someone to take a care of and to mobilize these resources and put त्यो जसले चाहिँ यो रिसोर्सेसहरूलाई मोबिलाइज गर्छ, जसले चाहिँ यो रिसोर्सेसहरूलाई एलोकेट गर्छ, उसलाई चाहिँ हामीले मोस्टली म्यानेजर्स भन्छौँ। सो हाउ डु दिज म्यानेजर्स mobilize and utilize these resources? They do it by carrying out different functions, different activities. सबै फङ्सन्स म्यानेजर्सहरूले यो रिसोर्सेसहरूलाई मोबिलाइज र युटिलाइज गर्नलाई जे फङ्सन्सहरू क्यारी आउट गर्छन् त्यसलाई चाहिँ हामीले ब्रोडली 4टा क्याटेगोरीमा हेर्न सक्छौँ: प्लानिङ, अर्गनाइजिङ, लिडिङ, कन्ट्रोलिङ। अनि यो फङ्सन्सहरू किन क्यारी आउट गर्नुहुन्छ त? यो रिसोर्सेसहरूलाई किन मोबिलाइज गरेर यो फङ्सन्सहरू क्यारी आउट गरेर म्यानेजर्सहरूले रिसोर्सेसहरूलाई मोबिलाइज गर्नुहुन्छ भन्दा टु अचिभ द अर्गनाइजेसनल गोल्स। हरेक अर्गनाइजेसन चाहिँ केही न केही अब्जेक्टिभ्स, केही न केही गोल्स अचिभ गर्नको लागि सेटअप भएको हुन्छ। आई थिङ्क वी अल नो द्याट है। In broad terms, financial objectives are what business organizations are established for. हरेक अर्गनाइजेसनको real intent in terms of defined stated objectives भन्नु नभने पनि उनीहरूले रियल टर्म्समा कुनै पनि बिजनेस सेटअप हुँदाखेरि प्रफिट मोटिभेसनले नै सेटअप भएको हुन्छ। सो त्यो अब्जेक्टिभलाई फुलफिल गर्नको लागि चाहिँ रिसोर्सेसहरू सबै एसेम्बल गरिन्छ र म्यानेजर्सहरूको थ्रु यसलाई चाहिँ मोबिलाइज गरिन्छ। सो प्लानिङ, अर्गनाइजिङ, लिडिङ, कन्ट्रोलिङ फङ्सन्स क्यारी आउट गर्यो प्रपरली भने चाहिँ म्यानेजर्सले चाहिँ गोल्सहरू अचिभ गर्न सक्नुहुन्छ। कसरी भन्दा मोस्ट इफिसियन्टली एन्ड इफेक्टिभली है। सो इफिसियन्सी र इफेक्टिभनेसमा चाहिँ के फरक छ? गोल्सहरू अचिभ गर्न खोजेको हो, त्यही गोल्स अचिभ भयो भने चाहिँ वी कल इट इफेक्टिभ है। हामीले चाहिँ जे गर्न खोजेको त्यो कुरा गर्न सक्यौँ भने त्यसलाई हामीले इफेक्टिभ भन्छौँ। डुइङ थिङ्स राइट is being effective. At the same time, efficiency is about making sure that these goals are achieved in most
युटिलाइजिङ लिस्ट रिसोर्सेस रिसोर्सेसहरू वेस्ट नगरिकन मिनिमम कस्टमा हामीले त्यो गोल्सहरू अचिभ गर्न सक्छौँ भने त्यसलाई चाहिँ हामीले इफिसियन्सी भन्छौँ है सो म्यानेजर्सहरूले अर्गनाइजेसनको रिसोर्सेसलाई मोस्ट इफेक्टिभली र इफिसियन्टली युटिलाइज गरेर अर्गनाइजेसन गोल्स अचिभ गर्ने होल ओभरअल प्रोसेसलाई चाहिँ हामीले एज अ होल भन्नुपर्दा म्यानेजमेन्ट प्रोसेस म्यानेजमेन्ट what is management banda it's all about how managers allocate the resources using various functions of management which we call planning organizing leading controlling to achieve the organizational goals in most efficient and effective manner so overall ma management लाई चाहिँ हामीले बुझ्नु पर्दाखेरि चाहिँ यो की टर्म्सहरु हामीले याद गर्न सक्छौं resources functions goals and efficiency and effectiveness यो चारवटा कुरालाई हामीले ब्रोडली पुट अप गर्यौं भने चाहिँ हाम्रो म्यानेजमेन्टको एउटा डेफिनेसन चाहिँ तपाईले सजिलै सम्झन सक्नुहुन्छ Okay, here are some of the popular definitions of management, which you must have many times heard. हजुरले पहिला बिजनेस स्टडिज अथवा म्यानेजमेन्टको कोर्स लिनु भएको छ भने छैन भने पनि एउटा पपुलर डेफिनेसन चाहिँ पिपल एस्पेक्टबाट सोच्ने हो भने चाहिँ management is also quite commonly defined as art of getting things done through and with people है अरूबाट र अरूसँग मिलेर केही रिजल्ट निकाल्न सक्छौं र उनीहरुबाट काम गराउन सक्छौं भने त्यसलाई पनि म्यानेजमेन्ट भनेर पिपल ह्युमन रिसोर्स र ओबी अप्रोचबाट म्यानेजमेन्टलाई डिफाइन गर्दा यसरी पनि गरिन्छ क्वाइट अदर्स एज हेनरी फयलले पनि टु म्यानेज म्यानेजमेन्ट इज टु म्यानेज to forecast and plan, organize, command, coordinate, control भनेर different functions of management लाई एकै ठाउँमा राखेर management लाई define गरेको छ. Some of the definitions you can remember. Right? So management मा चाहिँ म्यानेजर्सहरुले जे गर्छ त्यसलाई नै म्यानेजमेन्ट इन सिम्पल टर्म्स भन्नु पर्दा है म्यानेजरले के गर्छ त भन्दा one way to understand what managers do at work is basically if you look into the functions they carry out है त्यसलाई चाहिँ चारवटा फंक्सनमा हामीले one way to look into what managers do is to look into the functions of management. So what managers do? Managers plan, managers organize, they control and they lead. Broadly, everything that you as a manager, you do at work place, त्यसलाई चाहिँ categorize गर्यो भने चाहिँ हामीले हरेक एक्टिभिटीलाई यो चारवटा कुनै न कुनै क्याटेगोरीमा चाहिँ हामीले ढाल्न सक्छौं हरेक दिन तपाईले जे काम गर्नुहुन्छ त्यो कामलाई चाहिँ हामीले के लाएर हेर्ने हो भने यो चारवटा हेडिङमा क्याटेगोराइज गर्न सक्छौं है जब तपाईले आफ्नो एम्प्लोइसँग कुरा गर्दै हुनुहुन्छ हैन त्यो बेलामा तपाई लिडिङ फंक्सनमा पनि हुन सक्नुहुन्छ मेनी टाइम्स तपाईले सुपरवाइज गरिरहेको हुन्छ तपाईले एम्प्लोइको कन्ट्रोलिङ पार्टमा पनि भइरहेको हुन्छ तपाईले अर्गनाइजेसनमा आफ्नो एम्प्लोइलाई रिसोर्सेस डिस्ट्रिब्युट गरिरहेको हुन सक्नुहुन्छ त्यो बेलामा अर्गनाइजिङ पार्टमा आउँछ भने ओके हाउ डु वी डु द वर्क हैन नेक्स्ट वाट है भोलिको शेड्युल के हो अथवा हामी यो वीक के अचिभ गर्ने त्यो कन्टेक्स्टमा तपाईले प्लानिङ गरिरहेको पनि हुन सक्नुहुन्छ है सो तपाई एज अ म्यानेजर तपाईले के गर्नुहुन्छ भन्दा तपाईले गर्ने सबै कामलाई चाहिँ चारवटा क्याटेगोराइज गर्ने हो नि यो चारवटा ग्रुपमा चाहिँ हामी ब्रोडली हेर्न सक्छौं है सो लेट्स सी व्हाट ईच अफ देम to start with planning very simple everything you do when you are thinking about future and you are forecasting the future and deciding okay what next to do tapale planning ma involve hununcha hai so basically planning involves forecasting and predicting future and what to determining your goals say what you want to achieve है म के हामीलाई के रिजल्ट चाहिएको छ भनेर सोच्दै हुनुहुन्छ भने that can be considered as planning so in planning process what we do in general is yes you first set up the goals to achieve what goal you want to achieve and then how do you achieve the goal suppose हामीलाई चाहिँ monthly यति डिपोजिट चाहिएको छ बैंकमा so एउटा गोल सेट गर्नुभयो यति डिपोजिट चाहिँ हामी कसरी कलेक्ट गर्छौं त कसरी यसलाई चाहिँ हामी पुल गर्छौं त भन्दा तपाईले डिफरेन्ट कोर्स अफ एक्सनहरु आइडेन्टिफाई गर्न सक्नुहुन्छ है त्यो डिफरेन्ट कोर्स अफ एक्सन्सहरु आइडेन्टिफाई गर्नु भनेको अल्टरनेटिभ वेजहरु आइडेन्टिफाई गर्ने हो अब त्यो सबै आइडेन्टिफाई गरेको अल्टरनेटिभ कोर्सेसहरुलाई तपाईले कन्सिडर गर्छ त भन्दा गर्नुहुन्न तपाईले के गर्नुहुन्छ त्यो सबैलाई वन बाइ वन
इभ्यालुएट गर्नुहुन्छ र बेस्ट अल्टरनेटिभ मात्र चुज गर्नुहुन्छ है। सो होल यो प्रोसेस जहाँ चाहिँ तपाईँले गोल सेट गर्नुहुन्छ, त्यो गोललाई अचिभ गर्नुको लागि डिफ्रेन्ट अल्टरनेटिभ्सहरू आइडेन्टिफाई गर्नुहुन्छ र बेस्ट अल्टरनेटिभलाई चुज गर्नुहुन्छ भने त्यो होल प्रोसेसमा तपाईँले जे गराउनु भएको छ त्यसलाई चाहिँ हामीले प्लानिङ फङ्सन भन्न सक्छौँ है, प्लानिङ फङ्सन भन्छौँ है। सो प्लानिङ एज यु इफ यु क्यान थिङ्क अफ इज इट्स अ होल प्रोसेस अफ थिङ्किङ है। तपाईँले थ्रु आउट द प्रोसेस प्लानिङ गरिन्जेल तपाईँको यु आर इन्टु थिङ्किङ प्रोसेस। सो नेक्स्ट है अर्गनाइजिङ। सो युजली म्यानेजमेन्टको फङ्सन्सहरूको फ्लोमा हेर्ने भयो भने चाहिँ प्लानिङ पछि चाहिँ नेक्स्ट फङ्सन द्याट फलोज इज अर्गनाइजिङ है। सो अर्गनाइजिङमा चाहिँ बेसिकली दुईवटा अप्रोच छ। एउटा चाहिँ रिसोर्सेसको पार्टमा, जब तपाईँले प्लान सेट गर्नुहुन्छ र डिसाइड गर्नुहुन्छ कि हामी यो अल्टरनेटिभ यो हामी डिसिजन लिनुहुन्छ, यो वेमा हामी हाम्रो गोल्स अचिभ गर्छौँ भनेर डिसिजन गर्नुहुन्छ। त्यसपछि त्यसको लागि चाहिने रिसोर्सेस के हो त होइन, त्यो रिसोर्सेसहरू आइडेन्टिफाई गर्ने र त्यो रिसोर्सेसहरूलाई चाहिँ हाउ यु ब्रिङ देम टुगेदर। ओके, मलाई यति फाइनेन्सियल रिसोर्स चाहिन्छ, यतिजना यस्तो यति क्यापेसिटीको यति पोटेन्सियल भएको यस्तो खालको ह्युमन रिसोर्स चाहिन्छ, अथवा यस्तो खालको इन्फर्मेसन रिसोर्स चाहिन्छ, फिजिकल इन्फ्रास्ट्रक्चरल रिसोर्स यस्तो चाहिन्छ भनेर तपाईँले प्लानिङ फेजमा आइडेन्टिफाई गर्नुहुन्छ भने त्यो सबैलाई अर्गनाइजिङ प्रोसेसको बेलामा चाहिँ सबैलाई त्यो रिसोर्सेसलाई चाहिँ लिएर आउने, एक्युमुलेट गर्ने काम गर्नुहुन्छ। अनि रिसोर्सेस ल्याइसकेपछि नेक्स्ट त्यो रिसोर्सेसलाई तपाईँले ओके एलोकेट पनि गर्नुपर्छ है। यो रिसोर्स हामी यसरी यति अमाउन्टमा यहाँ युज गर्छौँ भनेर पनि त्यो पनि डिसाइड गर्नुहुन्छ है। सो त्यो पार्टलाई चाहिँ हामीले रिसोर्स एक्युमुलेसन एन्ड एलोकेसनलाई पनि हामी अर्गनाइजिङ फङ्सन भन्छौँ भने अर्को अप्रोच अर्गनाइजिङलाई हेर्ने भनेको चाहिँ अर्गनाइजेसनको स्ट्रक्चर क्रिएट गर्ने, जसमा चाहिँ अर्गनाइजेसनमा अथोरिटी रेस्पोन्सिबिलिटी डिफाइन गरिदिने होइन, को चाहिँ कसरी कसको अन्डरमा काम गर्छ, को कोसँग कसरी काम गर्छ, लाइन अफ कम्युनिकेसनदेखि चेन अफ कमान्डमा चाहिँ को कसको अन्डरमा काम गर्ने, कसले कसलाई सुपरभाइज गर्ने, कसले कसलाई रिपोर्टिङ गर्ने, यो कुराहरू पनि अर्गनाइजिङ प्रोसेसमै डिफाइन हुन्छ है। सो अर्गनाइजिङ फङ्सनलाई चाहिँ हामीले यो चारवटा उसमा हेर्न सक्छौँ। वान, आइडेन्टिफाई द एक्टिभिटिज एन्ड रिसोर्सेस टु अकम्प्लिस द गोल। नेक्स्ट, ग्रुपिङ अफ रिलेटेड एक्टिभिटिज, जसमा चाहिँ हामीले डिपार्टमेन्ट जब्सहरू क्रिएट गर्ने कुरा गर्छौँ। एन्ड देन इस्टाब्लिसिङ अथोरिटी रेस्पोन्सिबिलिटी रिलेसनसिप्स वेयर यु टक अबाउट who is to report to whom, who is to work under whom, what are the different departments that are created, who are going to work in that department, and finally arranging all other material resources, human resource सँगसँगै अरू मटेरियल रिसोर्सेसलाई पनि डिस्ट्रिब्युट गर्ने कामलाई चाहिँ अर्गनाइजिङ एज अ होल भन्छौँ। प्लानिङमा चाहिँ बेसिकली के गोल्स होइन के अचिभ गर्न खोजेको, कसरी अचिभ गर्ने त्यो गोल्सलाई भन्छ भने अर्गनाइजिङमा आएर चाहिँ त्यो गोल अचिभ गर्नलाई के रिसोर्स चाहिन्छ, त्यो रिसोर्सेसहरूलाई ल्याउने र अल ह्युमन अर फिजिकल इन्फर्मेसनल सबै रिसोर्सेसलाई ल्याउने र त्यसलाई चाहिँ एउटा स्ट्रक्चरमा प्रपर वेमा रिसोर्सेसलाई एलोकेट गर्ने प्रोसेसलाई हामीले अर्गनाइजिङ भन्यौँ है। सो इफ नो क्वेसन्स विल मुभ अन। ओके, देन कम्स लिडिङ फङ्सन। सो यसमा चाहिँ बेसिकली अल ह्युमन रिसोर्स एस्पेक्ट अफ द अर्गनाइजेसन है, त्यो सबैलाई चाहिँ हामीले युजली वी क्यान पुट देम अन्डर लिडिङ फङ्सन। सो अल द म्यानेजर्स वर्क विथ पिपल है। तपाईँ एज अ म्यानेजर तपाईँले काम गर्दा तपाईँले मान्छे होइन ह्युमन इम्प्लोइजहरूसँग काम गर्नुपर्छ है। सो इम्प्लोइजसँग तपाईँले जब डिल गर्नुहुन्छ त्यो डिलिङ प्रोसेसमा जे जे क्यारी आउट गर्नुहुन्छ त्यो सबैलाई हामीले लिडिङ फङ्सन भन्न सक्छौँ है। सो तपाईँले मान्छेसँग डिल गर्दा के गर्नुहुन्छ त भन्दा यु मे बी डाइरेक्टिङ योर इम्प्लोइज, यु मे बी इन्स्ट्रक्टिङ देम डु दिस डु द्याट डु दिस वे, तपाईँले अर्डर इन्स्ट्रक्सन दिइराखेको हुनु सक्नुहुन्छ, तपाईँले गाइड मोटिभेट गरिराखेको हुनु सक्नुहुन्छ, सपोर्ट गरिराखेको सक्नुहुन्छ। मेनी टाइम्स यु मे बी इन्फ्लुएन्सिङ द पिपल, your employees, trying to inspire them, right? Many times you are just trying to build a cordial relation with them, right? त्यो सबैलाई पुट अप टुगेदर हामीले चाहिँ लिडिङ फङ्सनमा कन्सिडर गर्छौँ है। सो लिडिङ फङ्सन चाहिँ इट्स अल अबाउट डिलिङ विथ ह्युमन एस्पेक्ट अफ द अर्गनाइजेसन एन्ड क्वाइट अ लट अफ फङ्सन्स यु क्यान सी
directing, motivating, inspiring, influencing people of the organization for what भन्दा all aimed for achieving the goals जुन अगाडि प्लानिङ फेजमा हामीले डिसाइड गरेको गोल्सहरू अचिभ गर्नको लागि तपाईँले पिपल पार्टको म्यानेजमेन्टलाई चाहिँ हामीले लिडिङ फङ्सनमा राख्छौँ सो लिडिङ एज अ पछि गएर हाम्रो युनिट पनि छ जसमा चाहिँ हामी अझै फर्दर ह्युमन रिसोर्स र लिडिङ फङ्सन लिडरसिपमा चाहिँ यो फङ्सनलाई चाहिँ पर्टिकुलर फङ्सनलाई चाहिँ अझै धेरै हामी डिटेलमा बुझ्छौँ नै अहिले चाहिँ ब्रोडली तपाईँहरूले बुझ्दाखेरि चाहिँ पिपल एस्पेक्ट अफ द people management aspect of the organization can be considered as a leading function of management भनेर briefly त्यसरी बुझ्नुभयो भने पनि पुग्छ lastly हाम्रो चाहिँ controlling function okay just a minute can we correlate leading function with leadership qualities required yes of course so तपाईँले leading function carry out गर्दाखेरि चाहिँ it's all about people management है सो तपाईँले जब पिपल म्यानेजमेन्टमा कुरा आउँछ चाहिँ डेफिनेटली तपाईँको लिडरसिप एबिलिटिज इन टर्म्स अफ what kind of style of leading you have that will have influence on how you lead how you carry out the leading function how you develop relation with your employees how do you guide them how do you support them त्यो सबै कुरा चाहिँ तपाईँको लिडरसिप क्वालिटिजले डेफिनेटली डिफाइन गर्छ सो हामीले एज ए सेड पछि जुन लिडरसिप युनिट हामी पछि डिस्कस गर्दैछौँ त्यसमा चाहिँ तपाईँको लिडरसिप स्टाइल के हो त होइन तपाईँले चाहिँ इम्प्लोइजलाई लिड गर्दाखेरि कस्तो खालको वेमा गरिराख्नुहुन्छ होइन अनि त्यो सही हो कि होइन त्यसलाई कसरी चाहिँ एडजस्ट गर्न सक्छौँ त्यो कुराहरू चाहिँ हामी लिडरसिप थ्योरिजहरू भनेर अलिक डिटेलमा पछि आउँछ नै त्यसलाई हामी फर्दर त्यो बेलामा पनि अझै डिस्कस गर्छौँ मुभिङ अन टु कन्ट्रोलिङ फङ्सन कन्ट्रोलिङमा चाहिँ वी आर चेकिङ द प्रोग्रेस सो now they had planned and you have also assembled the resources and implemented your plan carrying out leading function organizing function we need to check are we in right track or not हामी सही डिरेक्सनमा छ कि छैनौँ हामीले जे प्लान गरेका थियौँ जे गोल अचिभ गर्ने सोचेको थियौँ हामी त्यो गोलको टुवर्ड्स मुभ भइरहेको छ कि छैन अथवा हामी जुन तरिकाले हामी गोल्स अचिभ गर्ने भनेर प्री डिसाइड गरेको छौँ प्लानिङ फेजमा त्यो तरिकाले हामी काम गरिरहेको छ कि छैनौँ भनेर चाहिँ त्यसलाई हामीले टाइम एन्ड अगेन मोनिटर गरिराख्नु पर्ने हुन्छ होइन चेक गरिराख्नु पर्ने हुन्छ सो त्यही चेक गर्ने प्रोसेसलाई चाहिँ मोनिटरिङ गर्ने प्रोसेसलाई चाहिँ ओभरअल भन्नुपर्दा कन्ट्रोलिङ भन्छौँ होइन सो इट्स अल अबाउट चेकिङ द प्रोग्रेस अफ वर्क एन्ड पिपल एन्ड पर्फर्मेन्स है सो in this process what we do is we basically measure the actual performance and compare it with the set goals हामीले जे गोल्सहरू स्ट्यान्डर्ड्सहरू सेट गरिसकेका छौँ प्लानिङ फेजमा त्यसलाई चाहिँ हामीले अब त्यो अचिभ भइरहेको छ कि छैन भनेर चाहिँ कन्ट्रोलिङ फङ्सनमा चाहिँ क्यारी आउट गर्दाखेरि चाहिँ हामी त्यसलाई चाहिँ कम्पेयर गर्छौँ होइन एन्ड वेन वी कम्पेयर डेफिनेटली वी सी इफ वी सी एनी ग्याप होइन ग्याप चाहिँ पोजिटिभ पनि हुनसक्छ कहिलेकाहीँ नेगेटिभ पनि हुनसक्छ होइन कहिलेकाहीँ चाहिँ एक्ज्याक्ट एज देयर इज नो ग्याप पनि हुनसक्छ इफ देयर इज नो ग्याप देन यु आर डुइङ वेल इफ देयर इज ग्याप इन पोजिटिभ म्यानर मेबी तपाईँले डिफाइन गर्नुहुन्छ आफ्नो गोल्सलाई स्ट्यान्डर्ड्सहरूलाई चेन्ज गर्नुहुन्छ होइन अर होइन नेगेटिभ ग्याप देखियो भने तपाईँले चाहिँ करेक्टिभ एक्सन्स लिनुपर्ने हो कि अथवा गोल चाहिँ फेरि रिडिफाइन गर्नुपर्ने हो कि त्यो सोचेर चाहिँ तपाईँले करेक्टिभ एक्सन्सहरू लिनुहुन्छ है सो कन्ट्रोलिङ फङ्सनमा चाहिँ बेसिकली हामीले जे सोचेका थियौँ त्यो गरेको छ कि छैनौँ र गरेको छैन भने चाहिँ अब के त नेक्स्ट कसरी चाहिँ यसलाई मिलाउने भन्ने कुरा चाहिँ कन्ट्रोलिङ फङ्सनमा चाहिँ हामी हेर्छौँ हामीले 4वटा फङ्सन्सहरूको कुरा गऱ्यौँ है प्लानिङ अर्गनाइजिङ लिडिङ एन्ड कन्ट्रोलिङ सो म्यानेजमेन्ट प्रोसेसेस भनेकै यही 4वटा फङ्सनलाई चाहिँ हामी भन्न सक्छौँ है सो वाट म्यानेजर्स डु भन्दा पनि म्यानेजमेन्ट फङ्सनमै डिफाइन आउन सक्छौँ हामी र म्यानेजमेन्टको प्रोसेस के भन्दाखेरि पनि यही 4वटा फङ्सनलाई नै हामीले बाँध्न सक्छौँ है सो एज यु क्यान सी अघिकै समअप गर्दा वी हेभ डिफ्रेन्ट रिसोर्सेस इन टर्म्स अफ म्यान मेसिन एज गिभन हियर मनी मटेरियल अल द रिसोर्सेस अगाडि ब्रोडली 4वटा रिसोर्स राखेको थियौँ जसमा चाहिँ प्लानिङ अर्गनाइजिङ ह्युमन रिसोर्स मोनिटरी रिसोर्स फाइनेन्सियल रिसोर्स इन्फर्मेसन रिसोर्स
एन्ड फिजिकल रिसोर्सेस जुन भनेको थियो त्यो रिसोर्सेसलाई चाहिँ हाम्रो एन्ड गोल अचिभ गर्नुको लागि प्रपर मोबिलाइज गर्न क्यारी आउट गर्ने कुनै पनि म्यानेजरियल एक्टिभिटिजलाई चाहिँ प्लानिङ अर्गनाइजिङ लिडिङ कन्ट्रोलिङमा डिफाइन गरेको छौँ है सो म्यानेजमेन्ट फङ्सन्स भन्ने नै वाट म्यानेजर्स डु पनि हो भने वाट इज म्यानेजमेन्ट प्रोसेस भन्दा भने म्यानेजमेन्ट प्रोसेस इज अबाउट प्लानिङ अर्गनाइजिङ लिडिङ एन्ड कन्ट्रोलिङ सो प्रोसेस भन्ने बित्तिकै सिक्वेन्समा स्टेप्स वाइज हुन्छ तपाईँले इन जेनरल हेर्नुभयो भने हाम्रो यो सिक्वेन्स अफ फङ्सन्स हेर्दाखेरि मोस्टली प्लानिङ is followed by organizing, and then that is followed by directing, and then that is followed by controlling, and it goes in loop. So planning, organizing, directing meaning leading and controlling. So एउटा चाहिँ यो साइकल जसरी नै जो प्रोसेस पनि मुभ भइरहेको छ है Okay, so quick mini quiz. I think all of you can see this slide. हजुरहरूले quickly chat मा चाहिँ तपाईको answer drop गरिदिनुहुन्छ After seeing sales report, Ramesh, the operation manager, realizes that sales has dropped by 10% in last 3 months. He takes corrective actions by adjusting marketing strategies and offering promotions to boost sales. So which function is Ramesh into when he's doing this thing? Okay? So Rameshले जुन यो activity यो carry out गरेको छ activity कुन चाहिँ फंक्शन हो ABCD planning organizing leading control very good all of you have given correct answer 100% so I think you all have got this understanding very well thank you for the answers so चारवटा management function हेरिसकेपछि अब next topic हेरौं हामी Okay, so managerial roles and skills. Okay, so अर्को तरिकाले हेर्नुपर्दा म्यानेजर्सले के गर्छ त भन्दा अघि एउटा म्यानेजरले के गर्छ भन्दा म्यानेजरले प्लान गर्छ अर्गनाइज गर्छ लिड गर्छ कन्ट्रोल गर्छ है म्यानेजमेन्ट फङ्सन्स क्यारी आउट गर्छ म्यानेजर्सले अर्को तरिकाले हेर्नुपर्दा चाहिँ एउटा चाहिँ रिसर्च द्याट वाज क्यारिड आउट बाई हेनरी मिट्सबर्ग है उहाँले चाहिँ म्यानेजर्सले के गर्दो रहेछ त भनेर वर्क प्लेसमा चाहिँ रिसर्च क्यारी आउट गर्दा रियल म्यानेजर्सहरूको ही फाउन्ड द्याट म्यानेजर्स आर मोस्टली इन्गेज्ड इन 10 different roles and which he later categorized under 3 headings that are interpersonal, informational, and decisional. So managers are engaged in broadly 3 major roles. Interpersonal role, informational role, and decisional role. Under each category, you can see when managers are taking different roles like figurehead, liaison, leader, monitor, disseminator, spokesperson, entrepreneur, disturbance handler, resource allocator, and negotiator. So managers ले जब काम गर्छ उले काम गरिरहेको बेलामा चाहिँ यो डिफरेन्ट 10 रोल्समा चाहिँ डिफरेन्ट phases of work life workplace को work life मा चाहिँ different phases मा चाहिँ यो different roles मा चाहिँ engage भएको चाहिँ observation देखिएछ है so let me quickly explain each of them so first one चाहिँ interpersonal मा okay broadly यो तीनटालाई भन्नुपर्दा चाहिँ interpersonal again all about human aspect people to people relationship related roles informational roles mainly it's about taking decisions and to do with information and decisional roles about decision informational roles mainly about information so organization related information related कुनै पनि उले activity carry out गर्दैछ भने चाहिँ informational role मा हुन्छ भने decisional roles as the name suggests the manager is engaged in some form of decision making so let's see each of them quickly so figurehead role first one figurehead very simple so when a manager is engaged in some form of symbolic activity कुनै अर्गनाइजेसनलाई रिप्रेजेन्ट गरेर केहीमा इन्गेज हुँदैछ अथवा सँगसँगै आफ्नो टिममा उसले लिड गर्दैछ मोटिभेट गर्दैछ अझ रोल मोडल जस्तो बिहेभ गर्दैछ
हैन अथवा आफ्नो अर्गनाइजेसन विदिन द युनिट अर आउटसाइड द युनिट चाहिँ उसले आफ्नो युनिटलाई रिप्रेजेन्ट गर्दैछ भने चाहिँ ऊ चाहिँ मोस्टली फिगर हेड रोलमा कन्सिडर गर्छौँ है सो भेरी कमनली अब टप लेभल म्यानेजर्स एकदम सजिलै हामी इक्जाम्पल लिन सक्छौँ हेर्दाखेरि चाहिँ अब सिइओज भन चेयरम्यान्सहरू भन डिफ्रेन्ट फङ्सन्समा गएर आफ्नो अर्गनाइजेसनलाई चाहिँ उहाँहरूले चाहिँ रिप्रेजेन्ट गरेको फर्म देखिरहेको हुन्छौँ कन्फरेन्सहरूमा इभेन्टहरूमा होइन भेरी इजी टु गो तर यो सिम्बोलिक हेड रोल चाहिँ फिगर हेड रोल चाहिँ के टप लेभल म्यानेजर्सले मात्र प्ले गर्ने हो त भन्दा चाहिँ त्यस्तो चाहिँ होइन इभन लोवर लेभल म्यानेजर्स अर मिडल लेभल म्यानेजर्स प्ले द फिगर हेड रोल ए फर द ओन युनिट किन उनीहरूले आफ्नो युनिटको इम्प्लोइजहरूलाई त डेफिनेटली मोटिभेट इन्करेज गरिराख्नुपर्छ आफ्नो युनिटलाई अरूको युनिट अरू डिपार्टमेन्टहरूसँग जोड्नु पर्ने हुन्छ होइन त्यो बेलामा आफ्नो युनिटलाई रिप्रेजेन्ट गरेर उनीहरू बोल्नुहुन्छ उहाँहरू होइन जस्तो मार्केटिङ युनिटबाट मार्केटिङ हेड चाहिँ गएर अर्को यो डिपार्टमेन्टसँग भेट्दाखेरि होल मार्केटिङ युनिटलाई रिप्रेजेन्ट गर्नुहुन्छ होइन सो त्यो बेलामा पनि फिगर हेड रोल चाहिँ प्ले गर्छ सो अल द म्यानेजर्स डु इन्गेज इन डिफ्रेन्ट फर्म अफ फिगर हेड रोल है नट जस्ट नेसनरली यो सेरिमोनियल रोल्स मात्र होइन कि अरू मोटिभेटिङ इन्करेजिङ रोलमा पनि फिगर हेड रोल चाहिँ आउँछ है एनी क्वेसन अन दिस I'll move to leader's role. So, sorry, leader. So, leader ko role ma pani, it's more about motivating and encouraging the people in the organization, within the unit, within the department. So, after employees like continuously monitor gardini, motivate gardini, encourage gardini. एक्टिभिटीमा कोही इन्गेज हुनुहुन्छ गाइडेन्स दिने सपोर्ट गरिदिने रोलमा म्यानेजर्स हुनुहुन्छ भने उहाँहरू चाहिँ दे आर इन्टु लिडिङ रोल अनि सबै लेभल अफ म्यानेजर्स लिडिङ रोलमा चाहिँ दे हेभ टु इनएक्ट है इट्स नट ओन्ली टप लेभल म्यानेजर्स क्यारी आउट द लिडर रोल इभन द लोवर लेभल म्यानेजर्स होइन फर्स्ट लाइन म्यानेजर्सले पनि आफूभन्दा तलको वर्कर्सहरूलाई कन्टिन्युसली मोनिटर मोटिभेट गर्ने इन्करेज गर्ने सपोर्ट गर्ने गाइड गर्ने गर्नुपर्छ अनि त्यो गर्दाखेरि पनि उहाँहरू पनि लिडिङ रोल लिडर्स रोलमा इन्गेज हुनुहुन्छ लाइजनमा चाहिँ बेसिकली तपाईँले म्यानेजरले चाहिँ आफ्नो युनिटलाई रिप्रेजेन्ट गरेर अरू अर्गनाइजेसन अथवा अरू डिपार्टमेन्टहरूसँग डिल गर्नुहुन्छ भने त्यो चाहिँ लाइजन रोलमा आए So, interpersonal basically it's all about people to people relationship maintenance. Then informational role. So, informational role ma first one is monitor. Monitor गर्ने भनेको चाहिँ यसमा चाहिँ म्यानेजरले जब के भइरहेछ त बिजनेस इन्भाइरोमेन्टमा आफ्नो इन्डस्ट्रीमा हैन जस्ट अ मिनेट एउटा क्वेसन छ है ओके any question? No, sorry, fine. अगाडिकै मेसेज रहेछ छुटेछ सरी ओके सो के भइरहेको छ त इन्भाइरोमेन्ट बिजनेस इन्भाइरोमेन्टमा इन्डस्ट्रीमा के प्रोग्रेस छ त नयाँ के अपडेट्स छ त भनेर त्यो इन्फर्मेसनहरू बुझ्नुहुन्छ होइन त्यो इन्फर्मेसनहरू चाहिँ सर्च गर्नुहुन्छ मोनिटर गर्नुहुन्छ र त्यो इन्फर्मेसनलाई चाहिँ आफ्नो इनसाइड द अर्गनाइजेसन ल्याउनुहुन्छ डिसिजन मेकिङ प्रोसेसमा चाहिँ एज एन इनपुट ल्याउनुहुन्छ भने त्यो चाहिँ मोनिटरिङ रोलमा हुन्छ है सो मोनिटरिङ रोल कसले प्ले गर्छ त स्पेसिफिकली भन्दा अगेन सबै म्यानेजर्सहरू चाहिँ मोनिटरिङ रोल प्ले गर्नुपर्ने हुन्छ सो आफ्नो अर्गनाइजेसन बाहेक बाहिर अरू अर्गनाइजेसनले के गरेर जस्तो हाम्रो जस्तै ब्याङ्कले अरू ब्याङ्कले चाहिँ के पोलिसिजहरू के अरे के प्रोग्राम्सहरू लिएर आएको छ त होइन के प्याकेजेसहरू लिएर आएको छ त इन टर्म्स अफ के भन्छ यो प्रडक्ट अरू यसै इन टर्म्स अफ इम्प्लोइकै एस्पेक्टमै भन्नुपर्दाखेरि चाहिँ त्यहाँ चाहिँ के नयाँ एचआर पोलिसिज ल्याएछ त होइन उहाँहरूले चाहिँ के नयाँ चेन्जेसहरू ल्याएछ त नयाँ के टेक्नोलोजीकै एस्पेक्टमा के नयाँ टेक्नोलोजी एडेप्ट गरेछ त होइन सो वाट इज गोइङ अन विदिन द इन्डस्ट्री नि एन्ड कम्पिटिटर त्यो कुरा चाहिँ स्क्यान गर्ने पार्टलाई चाहिँ हामीले मोनिटरिङ भन्छौँ है सो सबै म्यानेजर्सहरूले आफ्नो दे हेभ टु किप देयर इयर्स ओपन आइज ओपन एन्ड देन ब्रिङ इन एब्जर्भ ग्रेट द इन्फर्मेसन एन्ड ब्रिङ इट टु द अर्गनाइजेसन है डिसेमिनेटरमा चाहिँ it's about sharing the information with others in the department or
within the organization. So जस्तो टप लेभल म्यानेजर्सबाट चाहिँ सर्टेन पोलिसी चेन्जेसहरू आयो भने त्यो चेन्जेसहरूलाई चाहिँ अब तलको लेभलमा आफ्नो डिपार्टमेन्टभित्र चाहिँ उहाँहरूले सेयर गर्नुपर्छ भने त्यो जब सेयर गरिराख्नुहुन्छ त्यसमा चाहिँ उहाँहरूले डिसिमिनेटर रोलको प्ले गरिराख्नु भएको हुन्छ. सो स्पोक्स पर्सनमा चाहिँ अगेन इन्फर्मेसन outside the organization or department as a representative of the organization or as a representative of the unit information on behalf of unit or organization share गर्नुहुन्छ भने चाहिँ त्यो बेलामा चाहिँ स्पोक्स पर्सन रोल भयो. जस्तो मार्केटिङ युनिटले चाहिँ मार्केटिङ म्यानेजरले चाहिँ ओके दिस इज द ओभरअल प्रोग्रेस अफ आवर युनिट हाम्रो डिपार्टमेन्टको प्रोग्रेस चाहिँ यो हो भनेर बोर्ड मिटिङमा के अरे हाम्रो इन्टर डिपार्टमेन्ट मिटिङमा चाहिँ इन्फर्मेसन जब प्रेजेन्ट गर्नुहुन्छ भने हि इज इन अ वे प्लेइङ द रोल अफ अ स्पोक्स पर्सन है. Any questions so far? Okay. Liaison officer selected for international can be taken as right. Yes, definitely. The title itself says, you know, liaison officer भन्ने बित्तिकै definitely as in a liaison role definitely नै हो. तर liaison officerले मात्र liaison role play गर्छ त भन्दा चाहिँ again managersहरूले पनि organizationमा चाहिँ when they are representing themselves their unit, their organization in front of others, then उहाँहरूले पनि त्यो liaison role चाहिँ प्ले गर्नुहुन्छ. अगाडि liaison रोलको छुट्यो हाम्रो सरी आई मिस्ड योर मेसेज अगाडि है. सो liaison रोलमा चाहिँ liaison अफिसर चाहिँ भनेर सेलेक्टेड इम्प्लोइ नै हुनुपर्छ भन्ने छैन. सबै म्यानेजर्सले चाहिँ at different phase of their work they may have to play the role of a liaison है. सो बेसिकली लाइजनमा चाहिँ इन्टर डिपार्टमेन्टको बिचमा बसेर कोअर्डिनेसन रोलमा बस्नलाई चाहिँ लाइजन रोल भन्छौँ है. वेयर स्पोक्स पर्सन चाहिँ अलिकति सिमिलर तर यसमा चाहिँ इन्फर्मेसन सेयरिङ मात्र गरिदिन्छ भने लाइजनले चाहिँ इन्फर्मेसन कोअर्डिनेट पनि गरिदिन्छ. त्यसलाई चाहिँ लाइजनको र यसमा चाहिँ अलिकति फरक चाहिँ त्यो हुन्छ. नेक्स्ट डिसिजनल रोल. So entrepreneurs are first one. So when we hear of the word entrepreneur, I think we all have the understanding in terms of business. There is a misconception देखिरहेको हुन्छौँ. If it is not so, that's good. So basically entrepreneur भनेपछि in general हामीले define गर्दाखेरि चाहिँ anyone with the ability to take risks with ideas. So organizationमा पनि अर्गनाइजेसनको इम्प्लोइज स्पेसली म्यानेजर्सहरूले चाहिँ आफ्नो नयाँ आइडियाजहरूमा चाहिँ रिस्क लिनुहुन्छ भने दे आर इन्टु अन्टरप्रेन्योर रोल. सो आइडियाजहरूमा रिस्क लियो भने ओके नयाँ चेन्ज केही ल्याउनु पर्यो होइन, लेट्स डु दिस वे. सधैँ गरिरहेको भन्दा अलिक फरक तरिकाले हामी यसरी काम गरौँ होइन, यो कुरा गरौँ न त भन्नुहुन्छ र त्यो आइडियामा चाहिँ उहाँहरूले रिस्क लिएर बेट गर्नुहुन्छ भने दे आर इन्टु अन्टरप्रेन्योर रोल है. So it's not related with starting up business है. हामीले यहाँ एन्टरप्रेन्योर रोल भने चाहिँ म्यानेजर्सले कुनै नयाँ इनिसिएटिभ लिने र त्यो नयाँ आइडियामा चाहिँ रिस्क लिने कुरालाई चाहिँ इन्डिकेट गरिरहेको. डिस्टर्बेन्स ह्यान्डलरमा चाहिँ obviously organizationमा as you move in day-to-day activities there are quite a lot of disturbances and can be very small minor disturbance to major disturbances. A minor disturbance भनेको suppose तपाईको काम गर्दा गर्दै प्रिन्टर बिग्र्यो हैन, एटीएम बिग्र्यो, अब ब्याङ्कमा हुनुहुन्छ सबैजना हैन, सानो प्रब्लम्सहरू जसले चाहिँ तपाईँको स्मुथ फ्लो अफ वर्कलाई चाहिँ डिस्टर्ब गर्छ भने त्यसलाई डिस्टर्बेन्स भनेर काउन्ट गर्न सक्छौँ. इट क्यान बी अ मेजर डिस्टर्बेन्स एसे सपोज स्ट्राइक भयो होइन. सो त्यस्तो खालको डिस्टर्बेन्सेस हुँदाखेरि कसले ह्यान्डल गर्छ त भन्दा डिपेन्डिङ अन द इन्टेन्सिटी अफ द डिस्टर्बेन्स डिफ्रेन्ट लेभल अफ म्यानेजर्स गेट इन्भल्भ होइन. सो सानो खालको लोवर लेभलको म्यानेजर्स के अरे लोवर लेभल म्यानेजमेन्टमा आउने डिस्टर्बेन्सलाई लोवर लेभल म्यानेजर्सले ह्यान्डल गर्नुहुन्छ भने माथि हायर लेभलमा के अरे इन्टेन्स खालको डिस्टर्बेन्सेसहरू छ भने माथि हायर लेभलमा जान्छ होइन. सो बेसिकली म्यानेजर्स हेभ टु इन्गेज इन्टु होल्डिङ द प्रब्लम्स and when they are doing so they are taking the role of a disturbance handler. It can say as simple as two employees are having the work conflict होइन, दुईजनाको इम्प्लोइजको बिचमा खटपट भइरहेको छ र त्यसले गर्दा चाहिँ टिम पर्फर्मेन्स बिग्रिरहेको छ. त्यो पनि म्यानेजरले चाहिँ
एड्रेस गर्दै हुनुहुन्छ भने he or she is in the role of disturbance handler है resource allocator मा definitely as we said अगाडि managers are the one who allocate the resources मा जुन रिसोर्सेस हुन्छ त्यो रिसोर्सेसलाई चाहिँ म्यानेजर्सले चाहिँ अलोकेट गर्नुपर्ने हुन्छ है सपोज यु गेट अ न्यू इन्टर्न होइन नयाँ इन्टर्न चाहिँ कलेजेसहरूबाट 2जना नयाँ इन्टर्न आउनु भएको छ अरे ब्रान्चमा अब त्यो इन्टर्नलाई कहाँ राख्ने त होइन अनि के काम दिने त हु डिसाइड्स इट भन्दा the managers so managers when they are deciding on that they are playing the role of a resource allocator so it can be in different forms of resources suppose एउटा नयाँ प्रिन्टर आयो कहाँ राख्ने त त्यो प्लेसमेन्ट कहाँ दिने त त्यो प्रिन्टर कसलाई एलोकेट गरिदिने त simple as that the manager is playing the role of a resource allocator lastly the role of a negotiator मा चाहिँ it's all about coming into agreements. Again, the negotiator role, managers have to play negotiator role with different stakeholders. It can be with employee on say leave, or employee चाहिँ leave माग्न आउनु भयो है अब एकदम रस आवर्स छ तपाईँको क्लोजिङ भइरहेछ एम्प्लोई चाहिँ लिभ माग्न आउनुहुन्छ यु विल ह्याभ टु नेगोसिएट विथ द इम्प्लोई अन होइन पछि लिभ लिऊ अहिले रस छ अहिले हतार छ अहिले चाहिँ डेडलाइन्सहरू छ भनेर नेगोसिएट गर्नुपर्ने हुनसक्छ होइन अल्सो इन टर्म्स अफ गोल्स अब के टार्गेट आउँछ तपाईँहरूलाई होइन सेल्स टार्गेट आयो डिपोजिट टार्गेट लोन टार्गेट आउँछ क्रेडिट टार्गेट्सहरू आउला अनि त्यो बेलामा पनि म्यानेजर्सहरूले चाहिँ you may have to get into negotiation so it can be in different phases different time frame with different stakeholders so employees को salary बढाउनु पर्यो हैन so employees may be asking for certain raise you may not be in position to give or you may have to come into the negotiation so the managers do have to get in the role of negotiation at different stages so all these four roles म्यानेजर्सले चाहिँ कुनै न कुनै खालको डिसिजन लिइराख्नु पर्ने भएको तिनीहरूलाई चाहिँ क्याटेगोराइज गरेर एउटै डिसिजनल रोलभित्र राखेको छ है सो दिज आर 10 roles that Henry Milsberg identified when we studied the managers working at the workplace when we tried to figure out what managers do on that they found that managers were engaged in all these 10 different forms of role at different phases of their work life as a manager. So we'll quickly move into manager skill and then come into the questions. Agaiko chat box ma bhako questions ani address garu. Your last topic ne ho in fact. So managers we saw they carry out different activities if you look in form of functions planning organizing leading controlling or in form of roles there are different 10 managerial roles that we just discussed so your different roles carry out garnalai definitely managers certain set of skills so basically when we talk about manager skills these are the abilities that managers need to carry out all the management functions that we just discussed before effectively so as to achieve the organizational goals. So broadly, manager skills like I'm the tinta category ma starting with technical skill. First one. So technical skill one it's all about job specific knowledges and expertise. Bank banking procedures, banking technicalities तपाईहरुलाई थाहा हुनुपर्छ so those make your technical skills so basically technical skills are job specific industry specific knowledge of tools and techniques of the field industry specific तपाईहरुको हुन सक्छ अथवा job specific हुन सक्छ if you know how to use a certain tools and techniques that is required for your job then you are having the technical skill. So example, a bank manager must have the understanding of how to process loan or say calculate the interest rate or use the banking software or open a bank account. These are all the banking technicalities which is expected in all the bank employees. So you as a manager working in a certain industry need to have the understanding of the technicalities of the industry. तपाईं बैंकमा हुनुहुन्छ यो banking example भयो हैन so goes for let's say hospitality industry छ भने
हस्पिटालिटी म्यानेजमेन्ट कसरी क्यारी आउट गर्ने त, होटेलमा चाहिँ के फङ्सन्स हुन्छ, गेस्टलाई कसरी रिसिभ गर्ने, कसरी सर्भ गरिन्छ, के हो प्रोसेस, गेस्ट ह्यान्डलिङ, रिजर्भेसन, त्यो चाहिँ त्यो इन्डस्ट्री स्पेसिफिक टेक्निकलिटिज भए। सो त्यो स्किल्सहरू चाहिँ लाई चाहिँ टेक्निकल स्किल भनिन्छ। सो जुन इन्डस्ट्रीमा जानुहुन्छ त्यो इन्डस्ट्री रिलेटेड टेक्निकल स्किल्स चाहिँ म्यानेजर्समा हुनै पर्यो होइन। Then there's another set of skill that's called human skill. So all that relate with dealing of people, dealing with people. So your ability to communicate and work with people, your ability to lead the people, they all make your human skill. So human skill is a very important set of skill for managers as they deal with people all the time. It's not just employees, even the customers are there or different stakeholders are there, and as they deal with the people aspect, they have to use their human skill abilities, people interpersonal skill abilities. And lastly, you have conceptual skills. So conceptual skills, it's a broader set of skill that gives you the ability to think about the complex situations. You have that give you the ability to think, visualize things that does not exist. एकदमै एब्स्ट्राक्ट कन्सेप्टहरूलाई चाहिँ बुझ्न सक्ने क्यापेबिलिटीहरू चाहिँ त्यसलाई चाहिँ कन्सेप्चुअल स्किल्सहरू भन्छौँ होइन। सो कन्सेप्चुअल स्किल पनि म्यानेजर्सहरूमा चाहिँ डेफिनेटली चाहिन्छ नि। अब इफ यु लुक इन्टु दिस पिक्चर आई थिङ्क देन इट विल बी भेरी क्लियर। सो टप लेभल म्यानेजर्सहरूलाई चाहिँ कन्सेप्चुअल स्किल चाहिँ हाइएस्ट लेभलमा चाहिन्छ, किनभने टप लेभल म्यानेजर्सहरू चाहिँ दे आर इन्गेज्ड इन्टु making plan, mission, vision of the organization, making the strategic plans for the organization, setting the goals. They are the one who have to think about the organization, what next in next 5 years, 10 years. So त्यो long time horizon मा चाहिँ organizationले कुन direction लिने होइन, के achieve गर्ने, organization कस्तो हुन्छ भन्ने कुरा चाहिँ top level managers ले चाहिँ सोच्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ they need to have the ability to think and plan. So top level managers need conceptual skill the most. Whereas if you look into technical skills, top level managers like technicalities say basic understanding bhai pugcha. जस्तो ब्याङ्कको टप लेभल म्यानेजर, सपोज ब्याङ्कको सिइओ हुनलाई ब्याङ्किङमै नट नेसेसरीली ब्याङ्किङमै स्पेसलाइज गरेको हुनुपर्छ। तर ब्याङ्क कसरी रन हुन्छ, ब्याङ्कको बेसिक पर्पोज के हो, वाइ डज द ब्याङ्क एक्जिस्ट, अनि ब्याङ्क कसरी चाहिँ अपरेट हुन्छ, बेसिक अन्डरस्ट्यान्डिङ त्यो टेक्निकलिटिज थाहा हुनुपर्छ। मे नट नेसेसरीली नो हाउ टु ओपन एन एकाउन्ट, ब्याङ्कको खाता कसरी खोल्ने भनेर उहाँलाई नेसेसरीली त्यो सिक्वेन्स अफ स्टेप सबै थाहा नभए पनि हुन्छ। तर ब्याङ्कको ओभरअल डिरेक्सन के हो, ब्याङ्कलाई नेक्स्ट लेभलमा कसरी लाने, त्यो अन्डरस्ट्यान्डिङ चाहिँ उहाँहरूलाई हुनुपर्ने हुन्छ। ह्युमन के अरे मिडल लेभल म्यानेजर्सलाई इफ यु सी सबै सेट अफ स्किल्स चाहिँ अलमोस्ट सेम लेभलमै चाहिने देखिन्छ भने लोवर लेभल म्यानेजर्सलाई चाहिँ कन्सेप्चुअल स्किल चाहिँ हाइएस्ट लेभलमा चाहिन्छ, किनभने उहाँहरू ग्राउन्डमा काम गर्नुहुन्छ र ग्राउन्ड मा कस्टमरसँग डिल गर्ने वर्कर्स जो फ्रन्टलाइन वर्कर्सहरू जो हुन्छ उहाँहरूलाई चाहिँ लोवर लेभल म्यानेजर्सले म्यानेज गर्नुपर्ने हुन्छ। सो बेसिक टेक्निकलिटिज अफ द वर्क दे निड टु बी भेरी क्लियर अबाउट। सो तर अर्को पार्टमा कन्सेप्चुअल स्किल हेर्ने हो भने यहाँ चाहिँ त्यति धेरै चाहिँदैन, चाहिन्छ प्लान त डेफिनेटली लोवर लेभल म्यानेजर्सले पनि बनाउनै पर्छ होइन, इफ नट लङ टर्म प्लानिङ त गर्नुहुन्न, तर आफ्नो लेभललाई रिक्वायर्ड सेड्युलिङहरू गर्नेदेखि लिएर फोरकास्टिङ इन टर्म्स अफ बजेटिङहरूको कुराहरू आउँछ होइन, त्यो चाहिँ उहाँहरूले गर्नुपर्ने भएर कन्सेप्चुअल स्किल पनि नेसेसरी चाहिँ छ। अब इफ यु लुक इन्टु दिस पिक्चर, ह्युमन स्किल चाहिँ तपाईँले माथिदेखि तलसम्म बराबर देख्नुहुन्छ है, टप लेभल, मिडल लेभल, लोवर लेभल म्यानेजर सबैलाई नै ह्युमन स्किल चाहिँ इक्वल अमाउन्टमा देखाइएको छ पिक्चरमा होइन। यो चाहिँ किनभने सबै लेभल अफ म्यानेजर्स चाहिँ अल्टिमेटली मान्छेसँगै काम गर्ने हो, दे हेभ टु वर्क विथ पिपल एन्ड दे हेभ टु डिल विथ पिपल। सो इरेस्पेक्टिभ अफ विच लेभल अफ म्यानेजमेन्ट यु वर्क फर, human skills are equally important
to you, eh? So you need to be able to deal with people. You need to be able to lead them, motivate, communicate well with them, eh? तपाईँ लोवर लेभल होस् चाहे टप लेभल होस्, ह्युमन स्किल चाहिँ इक्वल्ली इम्पोर्टेन्ट हुन्छ है। सो लास्टली एउटा यो स्लाइड छौँ है। वाइ लर्निङ म्यानेजमेन्ट इज इम्पोर्टेन्ट भन्दा इट्स अ रियालिटी अफ द वर्क इज इदर यु विल बी म्यानेज्ड or you will be one who manage. Eh? So which side of the story you want to be? If you want to be managed, then definitely you can always work as a frontline workers, and there will be lower managers who will tell you what to do, how to do everything, हैन। तपाईहरुले खुरुखुरु जे भनेछ त्यही गरे भयो, हैन। तर तपाईले म्यानेज गर्ने हो भने चाहिँ डेफिनेटली तपाईलाई चाहिँ म्यानेजमेन्ट भनेको के हो, म्यानेजमेन्ट कसरी क्यारी आउट गर्छ, तपाई एज अ म्यानेजर तपाईले के रोल्स प्ले गर्नुपर्ने हुनसक्छ, तपाईँ एज अ सक्सेसफुल म्यानेजर हुनलाई तपाईँलाई कस्तो खालको सेट अफ नलेज स्किल्सहरू चाहिन्छ भन्ने अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्ने हुन्छ है। सो म्यानेजमेन्ट लर्निङ definitely will help you progress in your career ladder, and not just for the exam purpose that I think you all are preparing for, in ground reality work मा पनि तपाईहरुलाई चाहिँ यो अन्डरस्ट्यान्डिङले चाहिँ धेरै हेल्प गर्छ है। So far any question? Otherwise we'll